नमस्कार साथीहरू। आज म तपाईहरुलाई संयुक्त राष्ट्र संघको दोस्रो पाठ ल्याएर उपस्थित भएको छु र पहिलो भागमा मैले राष्ट्रसङ्घ र संयुक्त राष्ट्र संघको अङ्गहरूको बारेमा जानकारी दिएको थिएँ र त्यसै क्रममा आज म दोस्रो भागमा संयुक्त राष्ट्र संघको बजेट सम्बन्धी जानकारी दिँदैछु, जो लोकसेवाको लागि अति महत्त्वपूर्ण पाठहरू मध्येको एउटा पाठ पनि हो र संयुक्त राष्ट्र संघको बजेटमा सबैभन्दा बढी योगदान दिने राष्ट्रहरूको जानकारी दिँदैछु र सबैभन्दा पहिला बढी योगदान गर्ने भनेको अमेरिका हो, जसले संयुक्त राष्ट्र संघको जम्मा बजेटको 22% बेहोर्छ भने चीनले 12.01, जापानले 8.56%, जर्मनीले 6.4%, फ्रान्सले 4.8%, बेलायतले 4.5%, ब्राजिलले 3.8%। र संयुक्त राष्ट्र संघको बजेटमा 171 राष्ट्रहरू सबैभन्दा कम बजेटमा योगदान दिने गर्छन् र जसको 0.001% भनेको सबैभन्दा कम प्रतिशत हो। संयुक्त राष्ट्र संघको बजेटमा आर्थिक योगदान गर्ने र नेपालले 0.006% आर्थिक योगदान गर्दछ र सार्क राष्ट्रमा सबैभन्दा बढी आर्थिक योगदान गर्ने भनेको भारत हो, जसको छ 0.737% र सार्क राष्ट्रमा सबैभन्दा कम, सरी साथी, यसमा कम हुनुपर्नेमा बढी भएको रहेछ, टाइपिङ मिस्टेक भएको छ र सबैभन्दा कम भुटानले हो 0.001%। र बजेट विशेष गरेर 2 वर्षको लागि निर्माण गरिन्छ र 13 वटा उपशीर्षकमा निर्माण गरिन्छ। र बजेट कसरी निर्धारण गरिन्छ त, कुन राष्ट्रले कति योगदान गर्ने भन्ने कुरा 5 वटा आधारहरू छन् र त्यसै आधारमा उनीहरूले संयुक्त राष्ट्र संघको बजेटमा योगदान गर्ने गर्छन् र जुन देशको सबैभन्दा बढी प्रति व्यक्ति औसत आय, त्यसपछि उनीहरूको आर्थिक विकासको स्थिति के छ र विद्यमान आर्थिक सम्पदा के छ र विदेशी मुद्राको उनीहरूको संरक्षण कति छ त र आर्जन गर्न सक्ने क्षमता कति छ। 5 वटा आधारमा उनीहरूले संयुक्त राष्ट्र संघमा को बजेटमा उनीहरूले आर्थिक योगदान गर्ने गर्छन् र विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश अमेरिका हो पहिलो, दोस्रो चाहिँ चीन हो, तेस्रो जापान हो, चौथो चाहिँ कुन हो त जर्मनी हो भने पाँचौं कुन हो त फ्रान्स हो। विश्वमा सबैभन्दा ठुलो अर्थतन्त्र भएका देशहरू हुन् र सदस्य नभएर पनि खर्च बेहोर्ने राष्ट्र होली हो भनेको यसलाई भ्याटिकन सिटी पनि हो, जुन युरोपमा पर्छ र विश्वको सबैभन्दा सानो परिवेष्टित राष्ट्र भनेर पनि चिनिन्छ भ्याटिकन सिटीलाई, र जुन संयुक्त राष्ट्र संघको सदस्य छैन र यसले होलिसी र प्यालेस्टाइनलाई पर्यवेक्षक राष्ट्रको रूपमा दर्जा दिएको छ संयुक्त राष्ट्र संघमा। उनीहरू सदस्य राष्ट्र होइनन्, तर यद्यपि सदस्य राष्ट्र नभएर पनि आर्थिक योगदान गर्ने राष्ट्र भनेको भ्याटिकन सिटी हो, जसले 0.001% गर्छ र संयुक्त राष्ट्र संघमा लगातार 2 पटकसम्म आर्थिक योगदान नगरेसम्म उनीहरूलाई संयुक्त राष्ट्र संघमा महत्त्वपूर्ण विषयहरूमा भोट गर्ने अधिकार दिइन्न र त्यसै क्रममा 2 वर्षसम्म बजेटमा खर्च नदिएको कारणले सबैभन्दा पहिला दक्षिण अफ्रिकाले भोट हाल्न पाएको थिएन सन् 1984 मा हो, किनकि उसले 2 वर्षसम्म लगातार आर्थिक योगदान नगर्दा आफूलाई दिएको जुन आफूले गर्नुपर्ने योगदान हो त्यो योगदान नगरेको कारणले उनलाई पहिलो पटक भोट हाल्न दिइएको थिएन। र आर्थिक सहयोग गर्ने व्यक्ति कुन हुन् त, व्यक्ति भनेर चिनिने चाहिँ टेड टर्नर हुन्, जुन अमेरिकाको CNN को संस्था हुन्, CNN को संस्थापक
स्टेट रनर हुन्, जुन एउटा व्यक्तिले संयुक्त राष्ट्रसङ्घमा खर्च गर्ने भित्र पर्छन्। र संयुक्त राष्ट्रसङ्घ र यसका संस्थाहरूले नोबेल पुरस्कार पाएका छन् विभिन्न समयमा, जसको जानकारी म दिँदैछु। र UNHCR भनेको युनाइटेड नेसन ह्युमन राइट कमिसन हो। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगले 2 पटक पाएको छ नोबेल पुरस्कार, सन् 1954 र 1981 मा हो। नोबेल शान्ति पुरस्कार पाएको हो यसले। मानवको अधिकार र हितको लागि योगदान गरे बापत। त्यसै गरेर ILO अन्तर्राष्ट्रिय श्रम सङ्गठन, जुन इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्छ, जसले सन् 1969 मा नोबेल पुरस्कार पाएको हो। त्यसै क्रममा युनिसेफ, युनाइटेड नेसन चिल्ड्रेन फन्ड ले सन् 1965 मा नोबेल पुरस्कार पाएको हो। र ड्याग ह्यामरसोल्डले सन् 1961 संयुक्त राष्ट्रसङ्घको दोस्रो महासचिव, जुन हेलिकप्टर दुर्घटनामा उनको मृत्यु भएको थियो र उनले सन् 1961 मा नोबेल पुरस्कार पाएका थिए। त्यसै गरी संयुक्त राष्ट्रसङ्घ र कोफी अन्ननले संयुक्त रूपमा सन् 2001 मा नोबेल पुरस्कार पाएका हुन्। र उनी कोफी अन्नन 7औं संयुक्त राष्ट्रसङ्घका महासचिव हुन्। उनी घानाका हुन् र अफ्रिकन राष्ट्र हो। र उनले 1997 मा क्वाइट रिभोल्युसन एउटा प्रस्ताव ल्याएका थिए। उनको एउटा महत्त्वपूर्ण योगदान पनि थियो यसमा। अब म नेपाल र संयुक्त राष्ट्रसङ्घको बारेमा जानकारी दिँदैछु। सन् 1949 फेब्रुअरी 13 मा नेपालले सदस्यताको लागि संयुक्त राष्ट्रसङ्घमा निवेदन दिएको थियो। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव ट्रिगभेली, नर्वेका ट्रिगभेलीको समक्ष नेपालले निवेदन पेश गरेको थियो। त्यो निवेदन लिएर जाने व्यक्ति चाहिँ पदमबहादुर खत्री थिए। र उनले यो निवेदन नेवारी भाषाको रञ्जना लिपिमा चाहिँ दिएको थियो, र जसमा रसियाले नेपालको विपक्षमा भोट गरेको थियो। तर नेपालले 1955 डिसेम्बर 14 मा नेपाल सहितका 16 वटा राष्ट्रले सदस्यता पाएको थिए संयुक्त राष्ट्रसङ्घको। र एसियाबाट कम्बोडिया, लाओस, श्रीलङ्का र जोर्डान र नेपाल थिए भने अन्य राष्ट्रहरू अन्य महादेशबाट थिए। र जुन 20 वटा राष्ट्रले त्यतिखेर संयुक्त राष्ट्रसङ्घको लागि सदस्यता दिएको मध्येमा 16 वटा राष्ट्रले मात्र मान्यता पाएको थियो। त्यसैले यसलाई प्याकेज अफ डिल पनि भनिन्छ, किनकि 16 जनाले एकैपटक संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको कारणले। र त्यतिखेर रिजेक्टमा पर्ने देशहरू उत्तर कोरिया, दक्षिण कोरिया, दक्षिण भियतनाम र उत्तरी भियतनाम थिए। र श्रीलङ्काबाट त्यतिखेर सार्कबाट भनौँ न, सार्कबाट सदस्यता प्राप्त गर्ने राष्ट्र भनेको श्रीलङ्का र नेपाल थिए भने आसियानबाट सदस्यता प्राप्त गर्ने राष्ट्रहरू लाओस र कम्बोडिया थिए। र जोर्डन भनेको पश्चिम एसियाबाट पर्छ। र त्यसै गरी सन् 1956 को 11औं महासभामा नेपालको तर्फबाट चुडाप प्रसाद शर्माको नेतृत्वमा पहिलो पटक सहभागी भइएको थियो। र त्यसपछि सन् 1960 मा महासभालाई सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री चाहिँ बिपी कोइराला हुन्, जुन 15औं महासभालाई सम्बोधन गर्ने नेपालको पहिलो प्रधानमन्त्री भनेर चिनिने बिपी कोइराला हुन्, सन् 1960 मा हो। र नेपालबाट पहिलो स्थायी प्रतिनिधि भनेर चिनिने व्यक्ति चाहिँ ऋषिकेश शाह हुन् उनी। र सन् 1996 अक्टोबर 9 मा सिटिबिटीमा नेपालले हस्ताक्षर गरेर एउटा सदस्य राष्ट्र भएको थियो। सिटिबिटी भनेको कम्प्रिहेन्सिभ न्युक्लियर टेस्ट ब्यान ट्रिटी भन्छ।
जुन संयुक्त राष्ट्रसङ्घमा ल्याइएको एउटा सन्धि हो। आणविक हतियारको परीक्षण गर्न नमिल्ने भनेर ल्याइएको सन्धि हो। त्यसै गरेर सन् 1997 अक्टोबर 9 मा केमिकल वेपन कन्भेन्सनमा नेपालले हस्ताक्षर गरेको हो। केमिकल वेपन कन्भेन्सन भनेको रासायनिक हात हतियारको प्रतिबन्ध गर्नको लागि ल्याइएको सन्धि हो। त्यसमा नेपालले हस्ताक्षर गरेको थियो र संयुक्त राष्ट्रसङ्घको सदस्यता हुँदा नेपालका प्रधानमन्त्री चाहिँ टङ्कप्रसाद आचार्य थिए। सन् 1955 डिसेम्बर 14 मा नेपालले सदस्यता प्राप्त गरेको बेला र नेपालले सन् 1958 बाट शान्ति मिसनमा नेपाली सेनालाई लेबनानमा पठाए। एउटा पर्यवेक्षक राष्ट्रको रूपमा मात्रै हो र त्यसपछि सन् 1978 देखि शान्ति मिसनमा नेपाली सेना पठाउने गरियो निरन्तर रूपमा, एउटा पर्यवेक्षक राष्ट्रको रूपमा नभएर। त्यसैगरी सन् 1992 देखि नेपाली प्रहरीलाई पनि संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनको लागि खटाइयो। जुन पहिलो राष्ट्र भनेको युगोस्लाभिया हो। यो चाहिँ युरोपकै कन्ट्री हो र सन् 2003 देखि सशस्त्र प्रहरीलाई पनि शान्ति मिसनमा पठाइयो संयुक्त राष्ट्रसङ्घको। जुन पहिलो राष्ट्र भनेको पठाएको राष्ट्र भनेको युगोस्लाभिया हो। अब नेपाल र संयुक्त राष्ट्रसङ्घको बीचको सम्बन्ध चाहिँ सकियो। त्यसपछि तपाईहरुलाई म संयुक्त राष्ट्रसङ्घको विशिष्ट संस्थाहरू, स्पेशलाइज एजेन्सी भनिन्छ इङ्ग्लिसमा। अब म संयुक्त राष्ट्रसङ्घका 15 वटा विशिष्ट संस्थाहरूको बारेमा जानकारी दिन्छु र त्यसमध्येमा सबैभन्दा पहिला म स्थापनाको आधारमा मैले क्रम सङ्ख्यामा राखेको छु। सबैभन्दा पहिला आइटियु भनेको इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन भन्छ, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। सन् 1865 मे 17 मा स्थापना भएको हो। यसको सदस्यता नेपालले 1957 डिसेम्बर 5 मा हो भने यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा हो। त्यसै गरेर इपियु, सरी है टाइपिङमा मिस्टेक भएछ, यसमा यु होइन युपियु हो। अब तपाईहरुलाई इपियुको बारेमा जानकारी दिँदैछु, जसमा टाइपिङ मिस्टेक थियो, अहिले सुधारिएको छ। युनिभर्सल पोस्टल युनियन भन्छ, विश्व हुलाक सङ्घ, जसको स्थापना 1874 अक्टोबर 9 मा हो र यसको नेपालले सदस्यता कहिले लग्यो भने 1956 जुलाई 11 मा हो। यसको प्रधान कार्यालय स्विजरल्यान्डको बर्नमा हो। र त्यसै गरेर आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो, जसको स्थापना 1919 अप्रिल 11 मा हो र यसमा नेपालले 1966 अगस्त 30 मा सदस्यता लिएको थियो र यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभा हो। जेनेभा भनेको स्विजरल्यान्डको राजधानी हो। र अर्को आइएफएओ हो, फुड एग्रिकल्चर अर्गनाइजेसन भन्छ, विश्व खाद्य सङ्गठन हो। यसको स्थापना 1945 अक्टोबर 16 मा हो र यसको सदस्यता नेपालले 1951 नोभेम्बर 27 मा लिएको थियो र यसको प्रधान कार्यालय रोमको इटाली हो। इटालीको रोममा है, इटालीको राजधानी रोममा हो, जुन युरोपमा पर्छ इटाली देश। र त्यसै गरेर इन्टरनेसनल मोनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना 1945 डिसेम्बर 27 मा हो भने नेपालले सदस्य कहिले लगेको थियो भने 1961 सेप्टेम्बर 6 मा हो, जुन अमेरिकाको राजधानी वासिङटन डिसी मा छ त्यसको प्रधान कार्यालय। त्यसै गरेर युनेस्को, युनाइटेड नेसन एजुकेसन साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन। यसमा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा
सांस्कृतिक सङ्गठन हो जसको स्थापना 1946 नोभेम्बर 16 र नेपालले सदस्यता लिएको भनेको 1953 मे 1 मा हो र यसको प्रधान कार्यालय फ्रान्सको पेरिसमा हो, फ्रान्सको राजधानी पेरिसमा। र आइकाओ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन, यसको स्थापना 1947 अप्रिल 4 मा हो र नेपालले सदस्यता लिएको 1960 जुन 29 मा हो र क्यानाडाको मोन्ट्रियलमा यसको प्रधान कार्यालय रहेको छ। त्यसै गरेर इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसन भन्छ, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन हो, आइएमओ को फुल फर्म। र यसको सदस्यता नेपालले 1973 जनवरी 31 मा लिएको हो र यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ, बेलायतको राजधानी हो लन्डन। त्यसै गरेर WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन, जसको स्थापना 1948 अप्रिल 7 हो र विश्व स्वास्थ्य दिवस पनि अप्रिल 7 मै मनाइन्छ, तपाईहरुले यसलाई ख्याल गर्नुहोला। त्यसै गरेर नेपालले 1954 मे 10 मा यसको सदस्य बनेको हो भने यसको प्रधान कार्यालय स्विट्जरल्यान्डको राजधानी जेनेभामा रहेको छ। र अर्को WMO को फुल फर्म चाहिँ वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, विश्व जलवायु सङ्गठन हो, जसको स्थापना 1950 मार्च 23 मा हो भने नेपालले 1966 अगस्त 12 मा यसको सदस्य भएको थियो र यसको प्रधान कार्यालय स्विट्जरल्यान्डको जेनेभामा रहेको छ। त्यसै गरेर UNIDA को फुल फर्म भनेको युनाइटेड नेसन इन्डस्ट्रियल डेभलपमेन्ट अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन हो, जसको स्थापना 1966 नोभेम्बर 17 मा हो र नेपालले 1983 डिसेम्बर 9 मा यसको सदस्यता लिएको थियो भने यसको प्रधान कार्यालय अस्ट्रियाको भियना हो, जुन युरोपमा पर्छ अस्ट्रिया भन्ने देश, र त्यसको राजधानी भनेको भियना हो। त्यसै गरेर WIPO को फुल फर्म चाहिँ वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन भन्छ, विश्व बौद्धिक सङ्गठनको स्थापना 1967 जुलाई 14 मा हो र यसको सदस्यता नेपालले 1997 फेब्रुअरी 4 मा लिएको हो र नेपालको सबैभन्दा सदस्यता पछि लिएको सङ्गठन भनेको WIPO हो र यसको प्रधान कार्यालय स्विट्जरल्यान्डको जेनेभामा रहेको छ। र अर्को आयो UNWTO, युनाइटेड नेसन वर्ल्ड टुरिज्म अर्गनाइजेसन, जसको स्थापना 1975 नोभेम्बर 1 मा हो भने नेपालले सदस्यता त त्यो 1975 मै लिएको थियो र यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। स्पेन युरोप महादेशको देश हो, स्पेनकै राजधानी भनेको मेड्रिड हो र तपाईँ WTO सँग नजोकिनु होला। WTO भनेर मात्र आयो भने त्यो संयुक्त राष्ट्र सङ्घको विशिष्ट संस्था होइन, वर्ल्ड ट्रेड अर्गनाइजेसन जुन विश्व व्यापार सङ्गठन हो, त्यससँग तपाईँ नजोकिनु होला। र IFAD को फुल फर्म भनेको इन्टरनेसनल फन्ड फर एग्रिकल्चर डेभलपमेन्ट, अन्तर्राष्ट्रिय कृषि विकास कोष, यसको स्थापना 1977 डिसेम्बर 15 मा हो भने यसको सदस्यता नेपालले 1978 मे 5 मा लिएको थियो र यसको प्रधान कार्यालय इटालीको राजधानी रोममा रहेको छ। तपाईहरुले खाद्य सम्बन्धी शब्द देख्नुभयो भने त्यो इटालीको रोममा हो भन्ने कुरा बुझ्नु होला प्रधान कार्यालय। र अब म तपाईलाई विश्व ब्याङ्कको ग्रुपमा रहेका ब्याङ्कहरूको बारेमा जानकारी दिँदैछु। त्यसै गरेर IBRD, इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट हो।
अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्क, जसको स्थापना 1945 डिसेम्बर 27 मा र यसको सदस्यता नेपालले 1961 सेप्टेम्बर 6 मा लिएको थियो र यसको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसी। जुन ब्याङ्क सम्बन्धी तपाईहरुले र आर्थिक सम्बन्धी तपाईहरुले संगठनहरू सबै अमेरिकाको वासिङटन डिसीमा रहेका छन् प्रधान कार्यालय। अर्को आयो आइएफसी, इन्टरनेशनल फाइनेन्सियल कर्पोरेसन, अन्तर्राष्ट्रिय वित्त आयोग र यसको स्थापना 1956 जुलाई 20 र यस नेपाल सदस्य भएको 1966 जनवरी 6 मा हो र यसको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसी मा रहेको छ। त्यसै गरेर आइडिए, इन्टरनेशनल डेभलपमेन्ट अर्गनाइजेसन, सरी है, इन्टरनेशनल डेभलपमेन्ट एसोसिएसन हो। यसको स्थापना 1960 डिसेम्बर 24 मा हो भने नेपालले 1961 सेप्टेम्बर 6 मा सदस्यता लिएको थियो र यसको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसी मा रहेको छ। र अर्को आयो आइसिएसआइडी। आइसिएसआइडी को फुल फर्म भनेको इन्टरनेशनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट, अन्तर्राष्ट्रिय विवाद समाधान अन्तर्राष्ट्रिय केन्द्र, जसको स्थापना 1966 अक्टोबर 14 मा भएको थियो। नेपालले सदस्यता कहिले लगेको भन्ने कुरा तपाईहरुले खोज्नु होला। यसको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसी मा रहेको छ। र लोकसेवामा सोध्न सक्ने अति महत्त्वपूर्ण पोसिबल भएको क्वेशन चाहिँ संयुक्त राष्ट्रसङ्घको अन्तिम सदस्य राष्ट्रहरूको मैले क्रमश अनुसार राखिदिएको छु, तपाईहरुले यो आधारमा पढ्नु होला। 1 मा टुभालु जुन 189औं राष्ट्र हो, 2000 सेप्टेम्बर 5 मा सदस्यता लिएको थियो र स्विजरल्यान्डले सन् 2002 सेप्टेम्बर 10 र 190औं राष्ट्रको रूपमा, पूर्वी टिमोर सन् 2002 सेप्टेम्बर 27 मा 191औं राष्ट्रको रूपमा र मन्टेनेग्रो सन् 2006 जुन 28 मा 192औं राष्ट्रको रूपमा र अन्तिम राष्ट्र रहेको दक्षिण सुडान हो, सन् 2011 जुलाई 14 मा हो 193औं राष्ट्र। र तपाईहरुले राम्ररी अध्ययन गर्नु होला र तपाईहरुको आउने एक्जामको लागि धन्यवाद।